सिद्धार्थ क्यापिटलको 2 वटा म्युचुअल फन्डको प्रतिफल घोषणा भएको छ। राम्रै प्रतिफल घोषणा भएको छ। त्यो सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। सिद्धार्थ क्यापिटलको सिद्धार्थ म्युचुअल फन्ड अन्तर्गत सञ्चालित 2 म्युचुअल फन्डले आर्थिक वर्षको कमाइबाट एकाइ धनीहरूलाई वितरण गर्ने लाभांश घोषणा गरेका छन्। यिनीहरूको नाम हो सिद्धार्थ इक्विटी फन्ड र सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 2। यिनीहरूले गत आर्थिक वर्षको मुनाफाबाट एकाइ धनीलाई 30% को लाभांश वितरण गर्ने घोषणा गरेको हो। यसअनुसार सिद्धार्थ इक्विटी फन्डले एकाइ धनीलाई 45 करोड रुपियाँ र सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 2 ले 36 करोड रुपियाँ लाभांश दिने घोषणा गरेका छन्। अब यहाँहरूले यो लिन के गर्नुपर्छ भन्ने कुरा जस्तो कम्पनीको लिन हो त्यस्तै। अब केही दिनपछि यसको मिति तोकिन्छ, त्यसपछि एजिएम हुन्छ, त्यसपछि पारित हुन्छ, त्यसपछि तपाईको ब्याङ्कको खातामा आइपुग्छ। सरसर्ती प्रोसेस यही हो। अब यसको सेकेन्डरी मार्केटमा अहिले कतिको भाउ चलिरहेको छ, यसको न्याप कस्तो छ, ती कुराहरू चाहिँ अब तपाईले हेर्नुपर्ने हुन्छ। अब सिद्धार्थ इक्विटी फन्डको चाहिँ 15 रुपियाँ 90 पैसा देखियो। अर्को सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथको चाहिँ कस्तो देखियो एकचोटि हेरौँला। इन्भेस्टमेन्ट सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 2 सर्च गर्दाखेरि ख्याल गर्नु होला। यसको चाहिँ 16.19 रुपियाँ रहेछ। अब तपाईले हिसाब किताब गर्नुपर्ने हुन्छ, मैले कति इन्भेस्ट गरेर कति रिटर्न पाउँछु भन्ने कुरा। रिटर्नको दर पनि तोकिसकेको छ, सेकेन्डरीमा किन्दा कति पर्छ त्यो पनि आइसकेको छ भनेपछि तपाईलाई क्याल्कुलेसनमा त्यस्तो प्रब्लम नआउला। यो हेरेर रणनीति लिनु होला हैन। यही 30% बराबरको अब भनौं न सेकेन्डरी मार्केटमा कम्पनीहरुको 30% लाभांश लिन धेरै ठूलो लगानी गर्नुपर्छ। त्यहाँ चाहिँ अब बोनस शेयर पनि प्राप्त गर्ने सम्भावना भएको हुनाले अलग तरिकाले विश्लेषण हुन्छ। यहाँ चाहिँ क्याश मात्र पाइन्छ, त्यो पनि ख्याल गरेर रणनीति लिनु होला। यो एउटा इकाइको 10 रुपियाँको दरले यसको फेस भ्यालु हुन्छ। 10 रुपियाँकोलाई तपाईले 16 रुपियाँ तिर्दै हुनुहुन्छ, यतापट्टि तपाईको 6 रुपियाँ बढी लागत पर्यो। त्यो बढी लागत लाग्दै पनि यतापट्टि प्रतिफलले जित्छ कि जित्दैन त्यो हेर्नु होला। अनि भोलिका दिनमा यसको म्याच्युरिटी पिरियड सकिने बित्तिकै यो 10 रुपियाँ फिर्ता हुन्छ, तर तपाईको 6 रुपियाँ चाहिँ तपाईको कतिको हुन्छ, भोलि 20 रुपियाँ पनि हुन सक्छ, झरेर 8 रुपियाँ पनि हुन सक्छ। अनि लाभांश दिइसकेपछि यसको न्याप पनि घट्छ। भोलि तपाईले न्याप प्राप्त गर्ने हो नि त, भोलि म्याच्युरिटी पिरियड सकिएपछि ती सबै कुरा विचार गर्नुपर्ने हुन्छ। हस्त यो जानकारीमूलक भिडियो यति नै। अर्को भिडियोमा फेरि भेट्छु। धेरै धेरै धन्यवाद।